नमस्कार दर्शकवृन्द, यस वखत भने हामी खोरीबारीमा छौँ। हजुर, खोरीबारीमा आफ्नो चुनावी प्रचार गर्ने क्रममा स्वतन्त्र उम्मेदवार बिपी बजगाईले यहाँ खोरीबारीमा स्थित भव्य काली मन्दिरमा पूजा अर्चना गरिरहेका छन्। तपाईँहरूलाई हामी खोरीबारीको काली मन्दिरबाट प्रत्यक्ष प्रसारण देखाइरहेको छु, जहाँ स्वतन्त्र उम्मेदवार बिपी बजगाईले यहाँ पूजा अर्चना गरिरहेका छन्। चुनावी प्रचारलाई लिएर खोरीबारीका समर्थकहरूलाई भेट्न जाने क्रममा उनले यहाँ काली मन्दिरमा पूजा अर्चना गरिरहेका छन्। तपाईँहरूलाई खोरीबारीको काली मन्दिरबाट प्रत्यक्ष प्रसारण देखाइरहेको छु, जहाँ स्वतन्त्र उम्मेदवार बिपी बजगाईले खोरीबारीका समर्थकहरूलाई भेट्न जाने क्रममा उनले काली मन्दिरमा पूजा अर्चना गरेका छन्। तपाईँहरूलाई बताइदिउँ, यो खोरीबारीको खोरीबारीमा स्थित एक भव्य काली मन्दिर, जहाँ स्वतन्त्र उम्मेदवार बिपी बजगाईले पूजा अर्चना गरिरहेका छन्। उहाँ आज चुनावी प्रचारका निम्ति निस्किएका थिए। चुनावी प्रचार उनले धेरै ठाउँमा आज चुनावी प्रचार गरिसकेपछि खोरीबारीमा चुनावी प्रचार गर्न आइरहेको समय उनले खोरीबारीमा अवस्थित यस भव्य काली मन्दिरमा पूजा अर्चना गरिरहेका छन्। सर, तपाईँ आज काली मन्दिर आउनुभएको छ है? हजुर। अनि कस्तो अनुभूत गरिरहनु भयो मन्दिर? होइन, अब माताको पूजा गरिन्छ, पूजा गर्नै आएको म आज यहाँ है। धेरै कुराहरू हुन्छ मनमा, लाखौँ जनताको सपनालाई बोकेर हिँडेको छु, त्यो सपना जनताको सपना पुरा गर्न सकौँ, लाखौँ जनताको उहाँहरूको चाहना पुरा गर्न सकौँ, त्यो क्षमता दिनुहोस् भन्ने कुरा हो। तर माग्नु के छ, सबै दिएको उनले नै हो, सोच उनकै हो, हामीले जस्ट यहाँ शिर निहुराउनु मात्रै हो। र दर्शकवृन्द, तपाईँलाई बताइदिउँ, खोरीबारीमा अवस्थित काली मन्दिरमा स्वतन्त्र उम्मेदवार बिपी बजगाईले चुनावी प्रचार गर्ने क्रममा यहाँ पूजा अर्चना गरेका छन्। उनी खोरीबारीमा चुनावी प्रचार गर्न आइरहेको समय खोरीबारीमा अवस्थित यस भव्य काली मन्दिरमा उनले पूजा अर्चना गरेका छन्। दर्शकबिन्दु, तपाईँले देख्न सक्नुहुनेछ काली माताको एक भव्य प्रतिमा यहाँ स्थापना गरिएको छ। तपाईँले देख्न सक्नुहुनेछ एक भव्य प्रतिमा काली माताको, मा कालीको एक भव्य प्रतिमा जो खोरीबारीमा अवस्थित छ। खोरीबारी काली मन्दिरबाट हजुरहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। दर्शकवृन्द, खोरीबारीमा चुनावी प्रचार गर्ने क्रममा आएका स्वतन्त्र उम्मेदवार बिपी बजगाईले आज खोरीबारीको यस भव्य काली मन्दिरमा पूजा अर्चना गरेका छन्। अब भने उनी सोझै
खोरीबारीको आफ्नो समर्थकहरूलाई भेट्न जानेछन् र हामी तपाईँहरूलाई यस एसके लाइभको प्रत्यक्ष प्रसारणबाट उनको चुनावी प्रचार प्रसारलाई पनि दृष्टान्त गराउने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ। If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 97333970. पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी इसके साथ हो पंजाब स्टेट डियर बैसाखी बम्पर लॉटरी पहिलो पुरस्कार 2.5 करोड़ गारंटीड र धेरै पुरस्कार हरु टिकट को दाम मात्र 500 रुपया ड्रॉ हुन्छ 20 अप्रैल पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट पंजाब स्टेट डियर बैसाखी बम्पर 2024 Great opportunity in hotel and hospitality industry for 4 and 5 star hotels. Client interview on 19th April 2024. Starting salary 27,000 to 1,39,000. Age group 22 to 35 years. Minimum 2 to 5 years of experience. Food, accommodation, transportation and insurance are all provided by company. Interested candidates please forward updated CV in mail or in WhatsApp. For more details call 869-555-9366.